फेरि एकपटक हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो मनमा आइराखेको कुरा हामी चेलापनकै विषयलाई अगाडि बढाउँछौँ र येशूको चेलाको रूपमा निरन्तर रूपमा उहाँको बाटो पछ्याइरहनको लागि अनि पावलले एउटा मोडल दिएका छन्। अनि आज हामीले सिक्न लागिराखेको विषय अनि हामी परमेश्वरको लागि खुला पत्रहरू हौँ र अबेर नगरिकन म तपाईँहरूको बिचमा एउटा वचनको खण्ड पढिदिनेछु। दोस्रो कोरिन्थीको पत्र 3 अध्यायको 1 देखि 6 पदसम्म म पढिदिनेछु सबैजनाको लागि। दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 6 सम्म। के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ कि कसैलाई चाहिए झै हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँछ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाको पाटीमा होइन तर मासुका हृदय पाटीमा। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको याद गर्नुहोस्। तपाईँ र हामी ख्रीष्टका खुला पत्रहरू हौँ। त्यसैले जसले येशूलाई असल प्रकारले पछ्याउँछ, ती मानिसको जीवनमा प्रभुलाई नचिनेका मानिसहरूले एकदम पोइन्टिङ आउट गरिराखेको हुन्छ। किनकि अनि कहिलेकाहीँ गाउँघरतिर हामी गयौँ भने हेर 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 ख्रीष्ट येशू आयो भन्छन्। वास्तवमा भन्नु उनीहरूले भन्नुको अनौठो कुरा, अचम्मको कुरा पनि होइन। अनि येशू हाम्रो पिता हुनुहुन्छ, येशू हाम्रो परमेश्वर हुनुहुन्छ अनि परमेश्वरका हामी सन्तान हो भने मानिसले यो भन्नु कुनै अनौठो कुरा होइन। तर आज तपाईँ र हामी परमेश्वरका लागि खुला पत्रहरू हौँ। मानिसले ती पत्रहरू पढ्छन्। अनि यहाँनिर मैले तपाईँहरूको बिचमा केही इन्करेज उत्साह दिन लागिराखेको कुरा हो कि हाम्रो व्यवहार, हामी बोल्दा हिँड्दा र दैनिक जीवन जिउँदाखेरि मानिसको अगाडि धेरै फरक पर्छ। त्यसैले हामी जे बोली बोल्छौँ त्यो व्यवहारमा प्रकट हुन अत्यन्त आवश्यक छ। यदि आज हामीले बोल्दाखेरि मोटो मोटो शब्दहरू बोल्यौँ, ठुलो ठुलो शब्दहरू बोल्यौँ, धेरै गफहरू गऱ्यौँ, तर हाम्रो व्यवहारमा प्रकट गरिएन भने हेर यी क्रिस्चियनहरू मुखले ठिक्क कामले दिक्क गर्छन् भनेर मानिसहरूले भन्न सक्छन्। तर प्रियहरू, यहाँनिर पावलले प्रस्थान 20 अध्यायमा जब परमेश्वरले मूसालाई आज्ञा दिनुभयो, त्यो आज्ञा ढुङ्गाको पाटीमा लेखिएको थियो भने अबको व्यवस्था पावलले भन्छन् हृदयको पाटीमा लेखिएको छ। कारण तपाईँ र हामी सबैजना परमेश्वरका आत्माका मन्दिरहरू हौँ। यो आत्मामा, यो शरीरमा हामीलाई जुन आत्मा परमेश्वरले हालिदिनु भएको छ, तपाईँ र मैले धेरै पटक मानिसको सृष्टि गर्दाखेरि परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। त्यो सास भन्ने शब्द हिब्रू भाषाको आर्यु एएच रुवा, जसको अर्थ आत्मा हो। अनि के अरे यो आत्मा हालिदिएको तपाईँ र हामी आत्मा हालिएका मानिस भएको कारणले गर्दा परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। जुन कुरा हामी पहिलो कोरिन्थी 6:19 र 20 मा पनि पाउँछौँ, तिमीहरू आफ्नै होइनौ, तिमीहरू रगतको मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर, किनकि त्यो महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। त्यही कारणले प्रियहरू, तपाईँ र हामी परमेश्वरका खुला पत्रहरू हौँ। मानिसले ती पत्रहरू पढ्छन्। नम्बर 1, तपाईँ र हामीले कसरी बोल्छौँ? बोल्ने कुराहरूमा एपिसी 4:29 मा तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, समय स्वाउद र मिठो बोली बोल्ने मात्रै गर, ताकि सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्। हामी खुला पावलले भन्दैछ अनि तिमीहरू ख्रीष्टका खुला पत्रहरू हौ। हामी ख्रीष्टका खुला पत्रहरू भने नम्बर 1, तपाईँ र मेरो जीवनको दैनिक व्यवहार बोलीद्वारा प्रकट हुन्छ। नम्बर 1, तपाईँ र मेरो व्यवहारमा वाट एभर डु इन लभ, तपाईँ र मेरो बोलीद्वारा पनि ख्रीष्टको प्रेमलाई प्रकट हुन अत्यन्त आवश्यक छ।
हामी कतिजना ठुलो ठुलो शब्दहरू बोल्छौँ, तर हामीले बोली जुन जब हाम्रो मुखबाट शब्द निस्किन्छ, ती शब्दहरूले अरू मानिसलाई कस्तो भइराखेको छ, त्यो तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। ओके, बिचमा खै चक्कर आउनुभयो? केही छैन? एनिवे, ओके, केही छैन। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यसो भए अनि दोस्रो कोरिन्थीको पुस्तक यहाँनिर हामीले हेर्दै गर्दाखेरि स्पष्ट पावलले के भन्छन्, 2 पदमा, तिमीहरू नै हाम्रा सिफारिस पत्र हो, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। चिन्न र पढ्न सक्ने गरी। आफैलाई अहिले सबैभन्दा चुनौतीको कुरा के हो प्रियहरू थाहा छ? हामी ख्रीष्ट येशूका असल चेला भएको कारणले हरेक चेलाले बुद्धि पुर्याउनु पर्ने कुरा, तपाईँ र हामीले आफैले आफैलाई जान्न सिक्न पर्छ। म को हुँ, म यस पृथ्वीमा किन हुँ छु, मैले बोल्दा के हुन्छ र मैले असल बोल्दा के हुनुहुन्छ र खराब कुरा बोल्दा के हुन्छ भन्ने कुरा एकदमै हामीले स्पष्ट प्रकारले बुझ्न अत्यन्त आवश्यक छ। पहिलो कुरा, हामी येशूका खुला पत्र हौँ। त्यही कारणले गर्दा तपाईँ र मेरो पहिलो कुरा चाहिँ हाम्रो बोली मानिसहरूलाई निको पार्ने खालको बोली हुन अत्यन्त आवश्यक छ। किनकि थाहा छ तपाईँलाई, बाइबलमा एलिया अगमवक्ताले बोलेका ती शब्दहरूले गर्दाखेरि 3 वर्ष 6 महिना पानी परेन। फेरि प्रार्थना गर्दा 3 वर्ष 6 महिना पानी परेको छ। हामीले बोल्ने बोली भनेको जीवन दिने बोलीहरू हुन्। कहिलेका हामीले के गर्छौँ थाहा छ? अर्कै खालको अन्य भाषा बोली पठाउँछौँ। यो तपाईँ र हाम्रो जीवनमा हुन्छ कि हुँदैन? कतिजना विश्वासी येशूलाई पछ्याउने व्यक्तिहरूको जीवनमा चर्चमा ओ पास्टर बुवा एकदम ठिक छ, अनि अँगालो पनि हारिहाल्छन् एकदम राम्रो, तर चर्चबाट बाहिर निस्कने बित्तिकै चर्चभित्र स्वर्गदूत, चर्चबाट बाहिर निस्कने बित्तिकै गल्लीको भूत। चर्चभित्र एकदम राम्रो, चर्चबाट बाहिर निस्कने बित्तिकै पुरा याल्टी तानिराखेको कुराहरू पनि हामी देख्छौँ। तर प्रियहरू, त्यो जीवन होइन। हामी इसाईहरूको जीवन ट्रान्सफर्म लाइफ हो, एउटा परिवर्तित जीवन हो। त्यो भएको कारणले गर्दा खाओ या पियो परमेश्वरको महिमाको लागि गर भनेर बाइबलले भन्दछ। नाइको मतलब खाने कुराहरूमा, बोल्ने कुराहरूमा, लगाउने कुराहरूमा, सबै कुराहरूमा ख्रीष्ट येशू झल्किन अत्यन्त आवश्यक छ। त्यसैले त भन्दैछ पावलले, जिउने म होइन, अब उपरान्त जिउने म होइन, ख्रीष्टमा जिउनुहुन्छ। ख्रीष्टमा जिएका मानिसहरूको जीवनमा हामी येशूका खुला पत्रहरू हो भने पहिलो महत्त्वपूर्ण स्टेप भनेको हाम्रो बोलीको कुरा, दोस्रो व्यवहारको कुरा। पहिलो 3:18मा, मेरा प्रिय बालकहरू, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। पावलले यो दोस्रो कोरिन्थीको पत्रमा यही कुरा जोड दिएका छन्, हेर्नुहोस्। अनि जब प्रस्थान 20 अध्यायको मूसालाई परमेश्वरको व्यवस्थाको आज्ञालाई देखाउँदै गर्दाखेरि 3 पदमा, तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हो, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको, ढुङ्गाका पाटीमा होइन तर हृदय मासुका हृदय पाटीमा। प्रस्थान 20 अध्यायमा परमेश्वरले मूसालाई यद्यपि फेरि दोहोऱ्याउनु भयो, जुन ढुङ्गाको पाटीमा लेखेको व्यवस्था अब ढुङ्गाको पाटीमा, कपीमा, नोट कपीमा भन्दा पनि परमेश्वरको व्यवस्था, परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा लेखिन्छ भने, अनि त्यही अनुसार तपाईँ र हामी जिउन थाल्छौँ। यसले के भन्नुभयो प्रियहरू? मानिसको जीवनमा जे हुन्छ त्यही बाहिर निस्किन्छ। त्यसैले हाम्रो दुईटा जीवन कहिले पनि हुनु हुँदैन। बोलीले ठिक्क, कामले दिक्क पार्ने जीवन कहिले पनि हुनु हुँदैन। बोली र व्यवहार अनि इसाईहरूका एकदमै फन्डामेन्टल क्यारेक्टर हुन्। हरेक इसाई येशूलाई पछ्याउने व्यक्तिहरूको। त्यसैले हामी परमेश्वरका खुला पत्रहरू हौँ। तपाईँ र मेरो बोली र व्यवहार जस्तो परमेश्वरको वचनमा लेखेको छ त्यस्तै हुन अत्यन्त आवश्यक छ। हाम्रो जीवन प्रियहरू अभिनयको जीवन होइन। हाम्रो जीवन अरूलाई स्वाङ पार्ने जीवन पनि होइन। हामी जे छौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइन। बुझ्दै हुनुहुन्छ? मत्ती 5:37 होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। तपाईँ र हामीले स्वाङ पार्नुपर्ने अवस्था पनि छैन। मानिसको अगाडि धार्मिकता देखाउनु पनि आवश्यकता छैन। जुन जीवन तपाईँ र हामीले जिराखेका छौँ, त्यो कसको? ख्रीष्ट येशूको कारणले गर्दा जिराखेका छौँ। किन मानिसहरूले मण्डलीभित्र एउटा जीवन र मण्डली बाहिर अर्को जीवन किन दिउँछन्? 1 नम्बर अनमेच्योरिटीको अपरिपक्वताको कारणले। हामीले निरन्तर हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। पावलका प्रार्थनाहरूमा, ओ प्रभु
हरेक तपाईँलाई पछ्याउने व्यक्तिलाई स्वर्गबाटको ज्ञान र बुद्धि दिनुहोस् ताकि ख्रिस्टको नाममा उनीहरू वृद्धि हुन सकुन् भनेर पावलको प्रार्थनामा हामी देख्छौँ। पावलको प्रार्थनामा प्रेमको कुराहरू छ, पावलको प्रार्थनामा स्वर्गीय ज्ञान बुद्धिको कुरा छ, पावलको प्रार्थनामा अरू मानिसहरूलाई ख्रिस्टको सुसमाचार सुनाउने कुराहरूको बारेमा केन्द्रित छ। हामी ख्रिस्टका खुला पत्रहरू मात्रै होइनौँ र आजको वचनको शीर्षक हामी खुला पत्रहरू हौँ। मानिसले पढ्छन्, त्यसले नम्बर 1 हामी व्यवहारमा र बोलीमा, पहिलो बोली त्यसपछि व्यवहारमा परमेश्वरको वचन अनुसार जस्तै जीवन जिउन अत्यन्त आवश्यक छ। त्यसैले त्यति मात्र होइन, पावलले त यो कुरा बताउँदै गर्दाखेरि पत्रुसले पनि केही महत्त्वपूर्ण कुरा बताएका छन्। म त्यो पनि तपाईँहरूको बीचमा पढिदिनेछु। यो अन्तिम वचनको खण्ड हुनेछ। पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पद। पहिलो पत्रुस 4 अध्यायको 10 र 11 म सबैको लागि पढिदिनेछु। पहिलो पत्रुस 4 अध्यायको 10 र 11। जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैं ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा यीशु ख्रिस्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा पराक्रम र सदा सर्वदा होस्। हेर्नुहोस् यहाँ के भनेको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे जैती एक अर्काको लागि प्रयोग गर। फेरि म तपाईँलाई बताउँ एउटा रहस्यको कुरा, तपाईँ र मलाई परमेश्वरले जति पनि वरदान दिनुभएको छ नि, त्यो वरदान तपाईँ र मेरो लागि होइन, अरूको जीवनको लागि हो। वरदान तपाईँ र मसँग जुन जुन वरदान छ, पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 को जुन जुन वरदानहरू छ, त्यो वरदान पाएकोमा गर्व गर्नुपर्ने कारण केही पनि छैन। ती वरदान अरूको लागि हुन् भने गलाती 5 को 22 र 23 पवित्र आत्माका फलहरू तपाईँ र मेरो चरित्र निर्माणका लागि। त्यसैले धेरै व्यक्तिहरूले आज के गरिरहेका छन्, परमेश्वरको शक्तिलाई के गर्छन्, स्वीकार गर्छन्, भक्तिको भेष लिन्छन् तर शक्तिलाई इन्कार गर्छन्। र तपाईँ र हामी खुला पत्र हौँ भन्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा इम्प्याक्ट प्रभावको कुराहरू यही हो कि एकदमै ट्रान्सफर्म बदलिएको जीवनमा हुनुपर्ने महत्त्वपूर्ण कुराहरू यही हो कि कसैले परमेश्वरको वचन बोल्छ भने परमेश्वरको वचन बोले जस्तै गरी बोलोस्। बुझ्दै हुनुहुन्छ, हामीलाई यस संसारमा प्रतिनिधिको रूपमा परमेश्वरले राख्नु भएको छ उहाँको काम गर्नको लागि। त्यसैले दोस्रो कोरिन्थी 5 को 20 मा भनेको छ, तिमीहरू ख्रिस्टका राजदूतहरू हौ अनि स्वर्गबाट आउने धार्मिक येशू के हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ। फिलिप्पी 3 को 20 ले भन्छ, तिमीहरूको नागरिकता स्वर्गमा छ। पहिलो पत्रुस 2 को 9 ले भन्छ, तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, परमेश्वरका निजी प्रजा हो, तिमीहरूलाई अन्धकारबाट ज्योतिमा ल्याउने परमेश्वरको हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि प्रियहरू, हामी जतिजना छौँ परमेश्वरले कति धेरै हुनुहुन्छ भन्ने कुराको मतलब गर्नुहुन्न, तर हामी कस्तो छौँ भन्ने कुराको चाहिँ मतलब गर्नुहुन्छ। मैले तपाईँहरूको बीचमा कति शक्तिशाली वचन प्रचार गरेँ त्यो चाहिँ परमेश्वरको दृष्टिकोण होइन, तर तपाईँ र मैले व्यवहारमा कसरी लागू गरेका छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। हामी जीवनको बारेमा बोल्ने मानिसहरू हौँ अनि विगतमा म केही समयदेखि नकारात्मक कुराहरूमा मलाई चाहिँ समय नै छैन बोल्ने। सकारात्मक पोजिटिभ थिङ्किङको कुराहरूमा अगाडि बढौँ। जीवन अनमोल छ, जीवन महत्त्वपूर्ण छ। हामीलाई परमेश्वरले जुन जीवन दिनुभएको छ यो जीवन उहाँको राज्यमा महिमा गर्नको लागि हो। केही समय अगाडि एकजना व्यक्तिको खाना खाँदा खाँदै खाना सड्किँदा सड्किँदै उहाँको सन्तान पनि छैन, एकदमै 40 र 45 को बिचमा हुनुभएको एकजना स्त्री भर्खर, एउटा श्रीमान एउटा श्रीमती मात्रै हुनुहुन्थ्यो, श्रीमती माथि जानुभयो। मानिसको जीवनको केही भरोसा छ छैन। तर प्रियहरू, तपाईँ र मैले जिराखेको जीवन यो आफ्नै जीवन होइन। त्यसैले पावलले भन्छन्, हामी परमेश्वरको लागि येशूको लागि खुला पत्रहरू हौँ। त्यसैले प्रियहरू, तपाईँ र म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। मेरो आफ्नै लागि पनि पहिलो कुरा बोली, दोस्रो व्यवहारमा हामी कस्तो छौँ आफैले आफूलाई जाँच गर्न सकौँ। पहिलो पत्र 4 अध्यायको 11 र 12 अनुसार, विशेष गरी 10 र 11 पद अनुसार यदि परमेश्वरको वचन बोल्दैछौँ भने परमेश्वरको वचन बोले जस्तै गरी हामी जीवन जिउन सकौँ।
तपाईलाई निराशा आउन सक्छ। आज धेरै कठिन कुराहरू छ, गाह्रो कुराहरू छ। मण्डलीमा एकदमै पास्टर अगुवाले ठुलो ठुलो हालेलुया र आमेनको वचन बोल्नुहुन्छ, तर व्यवहारिक जीवनमा एकदमै गाह्रो छ, चुनौतीहरू छ, कडा छ। त्यही कारणले गर्दा तपाईँ र हामीले यी दिनहरूमा हे प्रभु देश नेपालमा तपाईँको डर र भय मान्ने नेपालीभाषी मण्डलीहरूमा तपाईँको डर र भय जे गर्छौँ जे बोल्छौँ त्यही व्यवहारमा गर्न सकौँ भनेर प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण छ। धेरै मानिसहरू आज के भएका छन्, रोगी जस्तै भइरहेका छन्। ओ जय मसीह आरामै हुनुहुन्छ, एकदम अभिनय एकदम राम्रो, तर चाहिँ समस्या के भइरहेको थाहा छ, व्यवहारमा एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। र मानिसले सोच्दैनन्, किन सोच्दैनन्, ए बाबा एक दिन नाङ्गे आयौँ एक दिन नाङ्गै जान्छौँ, खान र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट हुनुपर्ने हो। तर मानिसहरू के गर्छन्, तछाड मछाड गरिराखेका छन्। के का लागि? त्यही घाँसबास र कपासको लागि, त्यही घर जग्गा र सम्पत्तिको लागि, के त्यति मात्र हो एक इसाईको लागि? त्योभन्दा ठुलो कुरा परमेश्वरमा हामीले धेरै आत्माहरू जित्न सकौँ प्रियहरू। त्यसैले लिखित अक्षरले मार्छ तर आत्माले जीवन दिनुहुन्छ भनेर पावलले बताउँछ। धेरै बोझ, टेन्सन, फिक्री, समस्या, गाह्रो, बोझको भारी आदि इत्यादि कुराहरूले तपाईँ र मेरो शारीरिक जीवन पनि मर्न सक्छ, आत्मिक जीवन पनि मर्न सक्छ। तर के गर्छ अरे, आत्माले जीवन दिन्छ। आत्माले चलाएको जीवन को बारेमा पावलले बताउँदै गर्दा तपाईँ र हामी ख्रीष्टका खुला पत्रहरू हौँ। र अन्तिममा बताउँदै गर्दा तपाईँ र मलाई परमेश्वरले जुन जुन प्रकारको दान वरदान दिनुभएको छ प्रियहरू, ती दान वरदान तपाईँ र मेरो लागि होइन, अरूको लागि। र त्योभन्दा पनि शक्तिशाली कुरा तपाईँ र मेरो जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रतासँगै पवित्र आत्माका यी फलहरू फल्न सकुन्। अनि तपाईँ र हामी ख्रीष्टको लागि खुला पत्र भएर मानिसहरूको बीचमा आफू पनि आशिषित बन्दै र अरूलाई पनि आशिषित जीवन जिउन हामीले सहायता र मद्दत गर्न सक्छौँ। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु हामी तपाईँ परमेश्वरलाई यस समय धन्यवाद दिन्छौँ, तपाईँको निगाह र कृपाको लागि, तपाईँको प्रेम र अनुग्रहको लागि। तपाईँले यो दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 7 मा तपाईँले पावलद्वारा जसरी जुन बोल्नु भएको छ, प्रभु तिमीहरू ख्रीष्टका खुला पत्रहरू हौ, हामी तपाईँका खुला पत्र हौँ। हामी मानिसहरूको लागि एउटा शक्तिशाली गवाहीको पात्र बन्न सकौँ। प्रभु एउटा ढोगीको जीवन होइन, एउटा अभिनय गर्ने जीवन होइन, अनि साँच्चैकै तपाईँ येशूलाई पछ्याउने जीवन हामीले जिउन सकौँ। प्रभु हामी माथि निगाह र कृपा गर्नुहोस्। हामी कतिपय अवस्थाहरूमा धेरै गल्ती गर्छौँ कारण हामी कमजोर छौँ प्रभु, तर पनि तपाईँ परमेश्वरले हामीलाई तपाईँका राजदूत भन्नुभएको छ। तपाईँले हामीलाई ज्योति र नुनको संज्ञा दिनुभएको छ। तपाईँले हामीलाई चुनेका वंश, राजकीय पुजारीगिरी र आफ्नै तपाईँले निजी प्रजा बनाउनु भएको छ। सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी भोलिको दिनको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँको प्रेमको लागि म तपाईँ परमेश्वरलाई धेरै धन्यवाद चढाउँछु। आजको संगतिको लागि जुन वचन हाम्रो बीचमा अनि समीर ब्रदरले ल्याउनु पर्ने थियो र पनि विशेष कारणले गर्दाखेरि जुन वचन तपाईँले देखाउनु भयो, हामीलाई तपाईँ येशूका खुला पत्रहरूको रूपमा मानिसको बीचमा असल गवाही दिने व्यक्ति बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन।